बीजेपी र एसकेएम को यहाँ ठूलो नाटक र षड्यन्त्र भइरहेको छ र उनीहरुको दुईटै मिली भगतमा चाहिँ उहाँले 371 एफ लाई चाहिँ धक्का पुर्याउने काम गरिरहेको छ अहिले। एसकेएम पार्टी चाहिँ पूर्ण बहुमतमा छ बीजेपी हेरेर, राज्यसभा त एसकेएमले आफ्नो उम्मेदवार दियो भने त ऊ त त्यसै जितिहाल्छ किनभने उनीहरूकोमा मेजोरिटी छ। त उनीहरूकोमा मेजोरिटी हुँदाहुँदै एउटा सिट मानौँ, जसरी दुईवटा सिट बेचेको थियो अब यो राज्यसभा पनि बेच्यो, राज्यसभा पनि बेच्यो, यसरी नै उसले पटक पटक सिट बेचेर आफ्नो चौकी जोगाउने, आफूलाई जोगाउने र सत्ता जोगाउने मात्रै नाटक गरेको छ। सिक्किमको लागि उसले केही सोचेर काम गरेको छैन। अस्ति तपाईँको 4 तारिक हाम्रो तल मिटिङ थियो, म नि एटेन्ड गरेँ र विशेष गरेर अलिकति हामीलाई बाटोकोमै प्रब्लम भइरहेको छ, किनभने यो बाटोको पनि प्रब्लम थियो र रुट म्याप बनाउँदाखेरि चाहिँ किनभने समय एकदमै कम्ती हुँदा र ठुल्ठुलो राज्यहरूलाई पनि त्यसलाई समेटेर जानुहुँदा र अलिक बाटोको प्रब्लमले गर्दाखेरि पनि हामीले नेक्स्ट टाइम राहुल साहब सिक्किम भिजिट गर्ने नै उहाँको त्यसमा कुरा चाहिँ हाम्रो भयो त्यहाँनिर, तर त्यो अलिकति ठुलो राज्यहरूलाई नै अहिले प्राथमिकता दिँदैछ किनभने सर्ट टाइम छ, टाइम हुँदा जस्तै त्रिपुरालाई पनि परेन, त्यस पाराले आउँदाखेरि कतिवटा कुरा हामीले अन्डरस्ट्यान्डिङमा पनि गयौँ र अब यो यात्रा सँगसँगै चुनाव अगाडि सायद राहुल साहब एकपल्ट सिक्किम आउने सम्भावना छ। कङ्ग्रेस पार्टीको स्ट्यान्ड चाहिँ के हुँदैछ भने अब जस्तै अहिलेको सिनेरियोमा हेर्दाखेरि हामीले बिजेपीले आफ्नै तर्फबाट आफ्नै बल प्रयोग गरेर मैदानमा आउने केही अगाडिसम्म हामी सुन्दैथ्यौँ है, एसकेएमले त्यसमा केही कुरा गरेको थिएन, तर जुन पाराले अहिले एसकेएम पार्टीले पूर्ण समर्थन बिजेपीलाई दिएको छ त्यसले एउटा कुरा स्पष्ट के भएको छ भने सिक्किममा जतिवटा के अरे सिक्किमको इस्युजहरू थियो है हुन सकेन, उनीहरूले एकाअर्कामा दोषारोपण गर्थे भने आज त्यो दोषारोपण जस्तै एलटी सिट भयो, तपाईँको नेपाली सिटको जुन कुरा उठिरहेको थियो र सिबिआईको कुराहरू जुन हुँदाखेरि चाहिँ एकाअर्कामा उहाँले दोषारोपण गर्दै थियो किनभने बिजेपीले एसकेएम लाउँदै थियो, एसकेएमले बिजेपी लाउँदै थियो, तर अहिले योले चाहिँ के स्पष्ट गर्यो, डिटी लेप्चाज्यूले नामाङ्कन गर्नुभयो र एसकेएमले समर्थन दिँदा चाहिँ उहाँहरू एउटै पैसाको दुईवटा पाटा हामीले देख्यौँ, किनभने उहाँहरूको अन्डरस्ट्यान्डिङमा गेम भइरहेको छ र सिक्किममा अहिलेसम्म जस्तै लिएर तपाईँले फाइनेन्सियल बिल 2023 आयो, यसको यसमा बिल आएर जुन पाराले सिक्किमलाई घाटा भयो त्यसमा बिजेपी र एसकेएम बराबरीको उनीहरूको मिलिभगत छ, उनीहरूले एकपट्टि रोएको जस्तो एकजनाले एउटाले कराए कुटेको जस्तो मात्रै गरेर एउटा नाटक देख्यौँ। अब सिक्किमे जनताले बुझ्नुपर्छ बिजेपी र एसकेएमको यहाँ ठुलो नाटक र षड्यन्त्र भइरहेको छ र उनीहरूको दुईवटै मिलिभगतमा चाहिँ उहाँले 371 एफलाई चाहिँ धक्का पुर्याउने काम गरिरहेको छ अहिले र यस यो कुरालाई अब चाहिँ जनताले बुझ्नुपर्छ, किन केही अगाडिसम्म हामीले डिआर थापाको धेरैवटा बयान हेर्दाखेरि सायद एसकेएमले गल्ती गर्दै थियो होला, उहाँहरू बोल्नुहुँदै थियो भन्थ्यो, तर यो समर्थनले चाहिँ स्पष्ट जनायो किनभने आज एसकेएम पार्टी चाहिँ पूर्ण बहुमतमा छ बिजेपी हेरेर, राज्यसभा त एसकेएमले आफ्नो उम्मेदवार दियो भने त ऊ त त्यसै जितिहाल्छ किनभने उनीहरूकोमा मेजोरिटी छ, त उनीहरूकोमा मेजोरिटी हुँदाहुँदै एउटा सिट मानौँ जसरी दुईवटा सिट बेचेको थियो अब यो राज्यसभा पनि बेच्यो, राज्यसभा पनि बेच्यो, यसरी नै उसले पटक पटक सिट बेचेर आफ्नो चौकी जोगाउने, आफूलाई जोगाउने र सत्ता जोगाउने मात्रै नाटक गरेको छ। सिक्किमको लागि उसले केही सोचेर काम गरेको छैन किनभने अब जनवरीभित्रमा म जति पनि कामहरू गर्नु छ, जति पनि मैले रेगुलाइज गर्नु छ त्यो म टोटल गर्छु भने आज तपाईँको 11 तारिक भइसकेको छ, आजसम्म केही छैन। अब उनीहरू सिबिआईको मुद्दा थियो, हामी पहिलोपल्ट सिबिआई ल्याउँछौँ भन्यौँ, बिजेपीको उहाँनिर गभर्मेन्ट एब्सोल्युट मेजोरिटीको गभर्मेन्ट तल छ, यहाँनिर उहाँहरू टाइअपमा हुनुहुन्छ र टाइअपमा हुँदाखेरि एब्सोल्युट गभर्मेन्ट तल हुँदाखेरि उहाँहरूको खालि नाटकबाजी मात्रै हुँदैछ, एकाअर्कालाई सपोर्ट गरिरहने त्यो खालको नाटकबाजी मात्रै भएर न सिबिआईको मुद्दा भयो, न एलटी सिटको भयो, न नेपाली उयसको भयो, यो कुनै कुराहरू हुने अब यो सरकारबाट, यो बिजेपी र एसकेएमको मिली भएको सरकारबाट हुनेवाला केही छैन। यो सिक्किमे जनताले चाहिँ प्रष्ट बुझ्नुपर्छ, अब पनि सिक्किमे जनताले बुझ्न सकेन भने सिक्किमे जनताले भविष्यमा गएर सिर्फ धोका खान्छ तर पस्ताउनुदेखि अरू कुरा केही हुँदैन जस्तो हामी। कङ्ग्रेस पार्टीको रोल के हुन्छ त? कङ्ग्रेस पार्टीको त्यसमा अब राज्यसभामा अब दुईवटा दलहरू अब सरकारमा छन् है, दुईपट्टिको उनीहरूको विधायकहरू छन् है, कङ्ग्रेस पार्टीको एउटा स्ट्यान्ड चाहिँ के थियो भने
यदि एसकेएम पार्टीले चाहिँ उनीहरू मिलीभगतमा थिएन र उता उनीहरूले के अरे उनीहरू चाहिँ आफ्नो आफ्नो स्ट्यान्ड लिएर काम गरेको थियो भने एसकेएम पार्टीले आज डिटी लेप्चालाई समर्थन गर्ने थिएन। उसले आफ्नै उम्मेदवार उठाएर ऊ एकदमै उसले जितिरहेको छ, किनभने ऊ बहुमतमा छ, उसको सङ्ख्या बल बेसी छ, उसले जितिरहेको हुँदा हुँदै पनि आज किन उहाँले उहाँ डिटी लेप्चालाई छोडेर समर्थन गर्नुको पछाडि के कारण छ त? कङ्ग्रेस पार्टीको जनादरण र भावी कार्यक्रम के छ? हामी अब यो जुन आज यो जुन चाहिँ आज जुन तपाईँहरूसँग भेटघाट गरेर स्पोक पर्सन आएर भन्नुभयो, आजदेखि तपाईँले बुझ्नुहोस् हाम्रो कार्यक्रम अब तपाईँले देख्दै जानुहुन्छ, हामी यसरी कार्यक्रम अगाडि लाँदै जान्छौँ। हामीहरू जति सक्दो क्यान्डिडेटहरू सबै हामी कुरा भइसकेको छ, हामी क्यान्डिडेटहरू छिटै नै दिन्छौँ, हामी बातहरू भइसकेको छ, क्यान्डिडेटहरू कहाँ कहाँबाट कसलाई दिने भन्ने कुरा भइसकेको छ, हामी अहिले त्यो खुलासा गरिहाल्दैनौँ। हामी अहिले गठबन्धनको सम्भावना केही पनि छैन, कङ्ग्रेसको आफ्नै स्ट्यान्डमा आफै लड्छ।